तर उहाँले गोरु खानेहरूको दिमाग चाहिँ गोरु जस्तो हुन्छ भन्ने एउटा स्ट्याटस लेख्नुभयो। मैले त्यहाँ केही कमेन्टहरू पनि लेखेको छु। संसारमा जति पनि वैज्ञानिकहरू जन्मेका छन् सबै वैज्ञानिकहरूले गोरु खाएका छन् हैन। जति पनि नयाँ आविष्कार न्यू इन्भेन्सन्सहरू भएका छन् सबै इन्भेन्टरहरूले गोरु खाएका छन्। अब यो गोरु खाँदा मान्छेको दिमाग गोरु जस्तो हुन्छ भने त अब भीम उपाध्यायजीले पनि त खसी त खानुभयो होला। अब उहाँको दिमाग के खसीको जस्तो छ भने चाहिँ अर्कै कुरा हो हैन। त्यतै भीम उपाध्यायले त कुखुरा खाएको होला नि त। अब भीम उपाध्यायको दिमाग चाहिँ कुखुराको जस्तो छ कि छैन हामी सोध्न के चाहन्छौँ भन्दा म के सोध्न चाहन्छु भने गोरु खानेहरूको दिमाग गोरु जस्तो हुन्छ भने भीम उपाध्यायले कुखुरा खाएको छ। अब भीम उपाध्यायको दिमाग चाहिँ कुखुराको जस्तो छ कि छैन यो भीम उपाध्यायले हामीलाई उत्तर दिनु पर्यो। त्यसैले यसरी मान्छेलाई निज रूपले गिराएर बोल्ने चाहिँ त्यो जो उहाँको अभिव्यक्ति छ यो अभिव्यक्ति तुरुन्त फिर्ता गर्नुपर्छ। म यो अनलाइन मिडिया मार्फत उहाँलाई जानकारी गराउँछु। यदि उहाँले हामीलाई गोरु खानेहरूको दिमाग गोरु जस्तो हुन्छ भने अभिव्यक्ति फिर्ता लिनु भएन भने उहाँमाथि पनि हामीले कुनै बेला कानुनी हैन दण्ड चलाउनु पर्ने हुन्छ। नेपाल एउटा बहुभाषी बहुसांस्कृतिक एवं बहुधार्मिक राष्ट्र हो। यो सबैलाई सर्वविदितै छ। नेपालको संविधान 2072 अन्तर्गत धर्मनिरपेक्ष गणतान्त्रिक मुलुक स्थापना भइसकेको अवस्थामा पनि अझै पनि नेपालमा धार्मिक र सांस्कृतिक विवादको अन्त्य भएकै छैन। यहाँनिर बहुभाषी र बहुसांस्कृतिक बहुधार्मिक मान्ने जनसमुदाय हुँदाहुँदै पनि एउटै धर्मले विशेष गरी लादेको अथवा डोमिनेसन गरेको यदाकदा सबैलाई भान भइरहेको छ। यस्तै सन्दर्भवश यति बेला नेपालको पूर्वी भेग अथवा 1 नम्बर प्रदेशको धरान बजारमा विगत लामो समयदेखि गोरु गौशाला यानी गोरु काट्ने सबैले आदिवासी जनजातिहरूले चाहिँ गोरुको मासु चाहिँ सेवन गर्ने एउटा संस्कृति परम्परा भए अनुसार यहाँको आदिवासी जनजातिहरूले खुलेआम गोरु काट्दै आएका थिए र बेचबिखान अथवा बिक्री वितरण भइरहेको थियो। सबैले समान रूपले यहाँ बसेका थिए रहेका थिए। तर पछिल्लो समय रवि लामिछाने जति बेला यो देशको गृह मन्त्री भइसकेपछि उहाँले अलिकति हिन्दू धर्मलाई बढी बढावा दिने खालको अथवा हिन्दू धर्मलाई विशेष प्राथमिकता दिएर यहाँको आदिवासीले खाँदै गरेको अथवा मान्दै गरेको जुन धर्म संस्कृतिमाथि एउटा दमन हुने खालको अथवा त्यसलाई नेगेटिभ असर पर्ने खालको आदेश माथिबाट आइसकेपछि यहाँ धरान बजारमा गोरु काटेर बेच्ने मासु बेच्नेहरूलाई चाहिँ प्रशासनले अथवा यहाँको प्रशासनले चाहिँ समाएको अथवा गिरफ्तार गरेपछि यहाँ पछिल्लो समय यहाँको आदिवासीहरूले हामीमाथि हाम्रो संस्कृतिमाथि चाहिँ अराजकता भयो, हाम्रो संस्कृति हामीले मान्न पाएनौँ भनेर पछिल्लो समय 2080 साउन 30 गते सामूहिक रूपमा गोरु काटेर भोज गरिसकेपछि यो सामाजिक सञ्जालमा यत्रतत्र भिडियोहरू भाइरल भइसकेपछि यहाँको सांस्कृतिक अभियान संस्कृति उत्थान अभियान चाहिँ यहाँको धेरै अगुवाईहरूले यहाँको युवा नेतृत्वहरूले चाहिँ अगुवाई गरिरहनु भएको छ। यसै विषयमा हामी विशेष गरी धर्मनिरपेक्ष सम्बन्धी र धर्मनिरपेक्ष राष्ट्रमा गोरु काट्न कहाँनिर चाहिँ यो अपराध हो भन्ने कुराको विशेष हामी खोज तलास र विशेष यो विषयसँग सम्बन्धित आज हामी बहस गर्नेछौँ। यहाँहरूलाई समग्रमा एकमुष्ट रूपमा मैले स्वागत गरेँ सरहरू। धन्यवाद। म सर्वप्रथम हाम्रो विष्णु थामदेङ सरलाई सवाल गर्न चाहन्छु। राष्ट्रिय जनमुक्ति पार्टीको तपाईँ महासचिव भइरहँदाखेरि यो एउटा गोरु काट्ने अभियान अथवा संस्कृतिको अभियानमा तपाईँ पनि नेतृत्व गरिरहनु भएको छ कि जस्तो तपाईँहरूले 2080 साउन 30 गते सामूहिक रूपमा गोरु काटेर चाहिँ अब भोजन गर्नुभयो हैन, एक खालको भोज भतेरै गर्नुभयो। यो सामाजिक सञ्जालमा यत्रतत्र छरिरहेको छ, भाइरल बनिरहेको छ। यो चाहिँ पछि तपाईहरुलाई चाहिँ भिडियो हेरी भने थुन्ने प्रशासनले एक खालको अल्टिमेटम दिइरहेको छ, के हो खास? ल, प्रश्नको लागि धन्यवाद। म सिधै विषयवस्तुमा जान्छु है। पहिलो कुरा चाहिँ नेपाल धर्मनिरपेक्ष राष्ट्र हो र नेपालमा कसले कुन मासु खान्छ, कसले खसीको मासु खान्छ, कसले गोरुको मासु खान्छ, कसले राँगाको मासु खान्छ, यो सवालमा राज्यले वास्ता गर्नु भएन। किनकि हाम्रो 10औं वर्ष लामो लडाईँ, हाम्रो दशकौं लामो आन्दोलन र विद्रोहले नेपाल धर्मनिरपेक्ष राष्ट्र भइसकेको छ। त्यसैले नेपालमा इतिहासमा पनि गोरु काटिन्थ्यो र वर्तमानमा पनि गोरु काटिन्छ र काट्न पाउनुपर्छ भन्ने सन्दर्भमा धरानमा केही दिन अगाडि भनौँ न साउन 30 गते सांस्कृतिक उत्थान मञ्चले
गोरु काटेर सामूहिक रूपमा भोज भतेर चलाएको थियो र त्यो भोज भतेरमा त्यो सामूहिक भोजन कार्यक्रममा चाहिँ हामीलाई पनि निम्तो थियो र म राष्ट्रिय जनमुक्ति पार्टीको तर्फबाट सहभागी थिएँ र मेरो व्यक्तिगत रूपले र पार्टीगत रूपले यो गोरु काटेर सामूहिक रूपमा जो भोज गरिन्छ यो भोजमा मेरो सहमति सहयोग र समर्थन रहन्छ। हामीले नेपाललाई धर्मनिरपेक्ष राष्ट्र बनाउनका लागि रगत बगाएका छौँ, पसिना बगाएका छौँ, आँसु बगाएका छौँ, विद्रोह गरेका छौँ र समग्रमा नेपालमा 132 जातिहरू छौँ। सबै जातिहरूको सांस्कृतिक अधिकार, मौलिक अधिकार, धार्मिक अधिकार, भाषिक अधिकार यो मुलुकको संविधानले र यो मुलुकको कानुनले सुरक्षित गर्नुपर्छ। त्यसो भएकोले 29 गते सामूहिक रूपमा गोरु काटेर भोज गरियो र त्यसको विरुद्धमा धेरै किसिमका कुराहरू आए। कसैले गोरु काट्नलाई थुन्नुपर्छ भने, कसैले गोरु काट्नलाई जेल हाल्नुपर्छ भने, कसैलाई गाउँबाट निकाला गर्नुपर्छ भने, तर म सम्पूर्णलाई म के खबरदारी गर्न चाहन्छु भने यदि यो गोरु काटेकै विषयमा, यदि यो गोरु काटेकै इस्युमा चाहिँ गोरु काट्नेहरूलाई जो नेपाली नागरिकहरू हुनुहुन्छ, नेपालका आदिवासी र मूलवासीहरू हुनुहुन्छ, उहाँहरूमाथि कानुनी दण्ड चलाउने हो भने चाहिँ यो संविधानको विरुद्धमा हुन्छ। नेपालको संविधान 2072ले नेपाललाई बहुधार्मिक भनेको छ, बहुसांस्कृतिक भनेको छ, बहुजातीय भनेको छ र नेपाल बहुजातीय, बहुधार्मिक र बहुसांस्कृतिक भइकन पनि नेपाल धर्मनिरपेक्ष राष्ट्र पनि हो र नेपाल सेकुलर कन्ट्री भइसकेपछि राज्यले कानुन र संविधान चलाएर गोरु काटेको मुद्दामा, खसी काटेको मुद्दामा, माछा खाएको मुद्दामा, हैन, कुखुरा काटेको मुद्दामा चाहिँ जेल चलान गर्ने, कानुन चलाउने सम्भव हुँदैन। यदि यो गरिन्छ भने म तपाईको यो लोकप्रिय अनलाइन मिडियाबाट के भन्न चाहन्छु भने गोरु काटेकै इस्युमा यदि प्रशासनले हामीलाई पक्राउ गर्छ, हामीलाई कानुन चलाउँछ भने नेपालको 77 वटै जिल्ला मात्रै नभएर विश्वमा जति पनि आदिवासी आन्दोलन चल्दैछ यो आन्दोलनलाई विश्व स्तरमा आदिवासी आन्दोलनसँग हामी जोड्छौँ। किनभने अहिलेको आदिवासी आन्दोलन, अहिलेको मूलवासी आन्दोलन चाहिँ नेपालभित्र मात्रै छैन, यो सिङ्गो दक्षिण एसियामा छ, सिङ्गो मध्यपूर्वमा छ र सिङ्गो युरोपमा छ र यो आन्दोलनले एउटा कुरा चाहिँ ढुक्क भएर म के भन्न चाहन्छु भने विश्वमा जातीय मुक्तिको लडाईँ छ, विश्वमा जातीय मुक्तिको लागि आन्दोलन छ र त्यो आन्दोलनको एउटा अङ्ग चाहिँ यो सांस्कृतिक मुक्ति पनि हो र हामीले यो सांस्कृतिक क्रान्ति गरिराखेका छौँ। यहाँ रोक्न चाहे जस्तो अब यो तपाईहरुले त सांस्कृतिक क्रान्ति गरिरहनु भएको छ, तर नेपालमा त गाईलाई राष्ट्रिय जनावरको सूचीमा राखेर गाई गोरु काट्न त निषेध गरिएको छ नि त। तपाईहरुले त अलिकति संविधानको मर्म भावना विपरीत गर्नुभयो भन्ने तपाईलाई आरोप छ। किन यस्तो? म प्रश्न रूपमा भन्न चाहन्छु, मैले विगतदेखि अहिलेसम्म बारम्बार के भन्दै आएको छु भने नेपाल बहुजातीय देश हो, नेपालमा धेरै जातिहरू छौँ, हैन। तपाईको क्षेत्री र बाहुनलाई म ओपनली भन्छु, क्षेत्री जाति र बाहुन जातिले हिन्दू धर्म नै मान्ने हो, उहाँहरूले गाई पुज्न पाउनुपर्छ। तर हामी त किराँती, हैन, कसैले बुद्ध धर्म मान्छ, कसैले मुस्लिम धर्म मान्छ, हामी गोरु काटेर खान्छौँ, संविधानले हामीलाई रोक्नु हुँदैन। तर जो हिन्दू धर्म मान्ने क्षेत्री र बाहुन जातिहरूले गाई पुज्नुहुन्छ नि, त्यो गाई पुज्ने काम पनि संविधान र कानुनले रोक्नु हुँदैन। त्यसैले गोरु काटेर खाने कार्यमा, गाई वध गरेर खाने कुरामा संविधान विपरीत भयो, कानुन विपरीत भयो भन्ने कसैले कुरा गर्छ भने त्यो मानिस चाहिँ दलाल मानसिकतामा छ म चाहिँ भन्छु। किनभने संविधान र कानुनले नेपाललाई धर्मनिरपेक्ष राष्ट्र भनिसकेको छ, हैन। कानुनले हामीलाई जुनसुकै मासु खाऊ हामी मतलब गर्दैनौँ भनिसकेको छ। त्यसैले गाई काटेर खानु अथवा गोरु काटेर खानु चाहिँ नेपालका समग्र आदिवासीहरू, समग्र मूलवासीहरूको चाहिँ मौलिक हक र अधिकारभित्र पर्छ र यो चाहिँ नेपालको आदिवासी र मूलवासीहरूले गर्दै आएको सांस्कृतिक क्रान्तिभित्रको नि सशक्त एउटा पक्ष हो। त्यसैले गोरु काटेर खाने जो अभियान चलेको छ यो अभियानमा चाहिँ राष्ट्रिय जनमुक्ति पार्टी 7 घटकको तर्फबाट म अहिले उपमहासचिव भएको हैसियतले यो आन्दोलन, यो अभियानमा चाहिँ पूर्ण रूपले मेरो समर्थन, सहयोग र मेरो सहभागिता रहन्छ। एकदमै। अब म यही एवं प्रकारले म हाम्रो एकजना उहाँ सरलाई पनि सवाल गर्न चाहेँ। संविधानले वर्जित गरेको जुन चाहिँ नि गाई गोरु काट्न मनाही गरेको चिज तपाईँहरूले काटेर सामूहिकमा भोज गर्नुभयो, होइन? यो तपाईँहरूले अलिकति के छ भने राज्य अहिले प्रशासनले भनिरहेको कुरा के हो भने त संविधानमा अथवा चाहिँ 2072ले तय गरेको गाईलाई राष्ट्रिय जनसूचीमा राखेर संरक्षण गर्नुपर्ने ठाउँमा तपाईँले काटेर खान पाउनुहुन्छ भनेर तपाईँलाई चाहिँ एक खालको वार्निङ अल्टिमेटम दिइरहेको छ। तपाईँ यो अवस्थामा के गरिरहनु भएको छ? तपाईँ प्रश्नको लागि धन्यवाद। सबभन्दा पहिले चाहिँ यो गाई गोरु काण्ड नभनौँ, म चाहिँ के भन्छु भने यो चाहिँ संविधान फेलियर हो।
यो संविधान फेलियर भएको कारण चाहिँ किन हो भन्दाखेरि हाम्रो हक हितलाई वञ्चित राखेर अधुरो हामीले चाहेको रीतिथिति हाम्रो संस्कारलाई अंकुश लाउने खालको संविधान बनाएको कारणले आज यो विवाद उठेको। त्यही भएर हामी फेलियर होइन, राज्य फेलियर छ यहाँ। जसले यो संविधान बनाए, जसले कोरे, जसले सहमति गरे तिनीहरू फेलियर हो र यसबाट हुने सम्पूर्ण घटना अथवा दुर्घटना होइन, हिंसा भड्कियो ओर्यो भने, जातीय द्वन्द्व भयो भने चाहिँ यसको चाहिँ जिम्मेवार ती व्यक्ति हुन् जसले यो संविधानलाई चाहिँ पारित गर्नु सिग्नेचर गर्ने दलहरू अथवा सांसदहरू हो। यो चाहिँ यसमा भन्नुपर्दा चाहिँ यो संविधान फेलियरको कारणले आज यो सानो कुरो पनि ठुलो रूपमा विवादित भयो। धर्मनिरपेक्षता भनिसकेपछि सबैको साझा हो। साझा भनेको के हो त? मैले मेरो संस्कार, मेरो रीतिथिति मैले मान्नु ठाउँ, जस्तो भानुचोकलाई सेन्टर अफ हार्ट अफ द सिटी इज धरान भन्छन्, भानुचोक भन्छ भने मैले भानुचोकमा मेरो संस्कार अनुसार कार्यक्रम चलाउने मेरो नैतिक अधिकार हो र राज्यले मलाई त्यहाँ कार्यक्रम गर्दा दमन गर्नु हुँदैन। एकदम। अब यो नेपालको संविधान 2072ले चाहिँ जस्तो धर्मनिरपेक्षता चाहिँ भन्यो, तर गाईलाई राष्ट्रिय जनावरको सूचीमा राख्नुपर्ने कारण चाहिँ के थियो? तपाईँले अलिकति बुझेको कुरा, तपाईँलाई लागेको कुरा के हो? मलाई लाग्छ नि, जस्तै अस्ट्रेलियामा कंगारू राष्ट्रिय जनावर होइन, अस्ट्रेलियामा कंगारू काटेर खाइन्छ। हामी सबैले देखेका छौँ नि, अहिले त विश्व त एउटा हातभित्र हुन्छ, मोबाइलभित्र हुन्छ होइन। म कि त नेपाल सरकारलाई के अनुरोध गर्छु भने कि राष्ट्रिय जनावर फेरौँ होइन, कि राष्ट्रिय जनावर गाई नै राख्ने हो भने पनि काटेर खाने सुविधा चाहिँ यो मुलुकका मूलवासी र आदिवासीलाई दिनुपर्छ। संविधानले हामीमाथि अंकुश लगाउनु हुँदैन। यदि यो संविधान त अघि मित्रले भनिहाल्नुभयो, यो संविधानको पुनर्लेखनको पक्षमा त हामी छँदैछौँ होइन। नेपालको संविधान 2072लाई पुनर्लेखन गरेर समग्रमा यो मुलुकलाई पूर्ण सङ्घीय व्यवस्थामा लानु पर्यो, गणतन्त्रलाई संस्थागत गर्नु पर्यो, धर्मनिरपेक्षतालाई कार्यान्वयन गर्नु पर्यो होइन, पूर्ण समानुपातिक र समावेशीको सिद्धान्तलाई लागू गर्नु पर्यो। एउटा गाई राष्ट्रिय जनावर बनाएर गोरु काटेको, गाई काटेको मुद्दा लगाएर नेपाली जो सार्वभौम नेपाली हामी छौँ, हामीलाई जेल हाल्ने थुन्ने काम चाहिँ तुरुन्त बन्द गर्नु पर्यो। यदि यो कार्य बन्द गरिएन भने यो आन्दोलनलाई हामी चाहिँ अन्तर्राष्ट्रियकरण गर्छौँ। एउटा नेपालको एउटा तपाईँ पनि एउटा नेतृत्व भइसक्यो, तपाईँको पनि दायित्व बन्न जान्छ पक्कै पनि। भोलि तपाईँ पनि हुनसक्छ देशको कुनै पनि महत्त्वपूर्ण कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाको नेतृत्व गर्न सक्नुहुन्छ, त्यो सम्भावना छ प्रशस्ति। यस मानेमा नेपालमा चाहिँ बलात्कारी, हत्यारा जस्तो चाहिँ खुलेआम हिँडिरहेको छ। आज गाई गोरु काट्ने मान्छे जेल परिरहेको छ। के हो यस्तो? यो किन यस्तो हुन्छ यो देशमा? यो चाहिँ बडो विचारणीय कुरा छ क्या। अचम्म मान्नुपर्ने कुरा के छ भने जसले देश बेच्यो, जसले खोला नाला जङ्गल बेच्यो होइन, ऊ चाहिँ खुलेआम हिँडेको छ। जसले तपाईँको देशको लागि गर्छु भनेको छ नि उसलाई जेल हालिएको छ। यसको लागि म के भन्न चाहन्छु भने देश चाहिँ इमान्दार शासकहरूको हातमा हुनु पर्यो होइन, देश चाहिँ इमान्दार कार्यकर्ताहरूको हातमा हुनु पर्यो। अब यहाँ दलकै कुरा उठ्छ होइन, मल्टी पार्टी सिस्टम छ, हामी बहुदलीय पद्धतिमा छौँ। समग्रमा देशको हितको लागि चाहिँ नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्र अत्यन्तै गैर जिम्मेवार भयो। यदि एमाले काङ्ग्रेस र माओवादी केन्द्र जिम्मेवार भएको भए नेपालको संविधान पनि पहिलो संविधान सभाले प्रस्तुत गरेको डिजाइनमा जान्थ्यो होइन, पहिलो संविधान सभा विघटन हुँदैन थियो। पहिलो संविधान सभा विघटन नभएर पहिलो संविधान सभाले प्रस्ताव गरेको संविधान लेखिएको थियो भने यो मुलुकमा लिम्बुवान हुन्थ्यो, किराँत राज्य हुन्थ्यो, खम्बुवान हुन्थ्यो होइन, मधेस हुन्थ्यो, तामसालिङ, मगरा, तमुवान सबै राज्यहरू हुन्थे नि। यो मुलुकमा सबै राष्ट्रियताहरूको चाहिँ पहिचान सम्बोधन हुन्थ्यो। तर के गरियो भन्दा प्रचण्डजीलाई पनि नेपालको आदिवासी मूलवासीहरू भन्दा चाहिँ गिरिजा नै ठिक लाग्यो होइन, केपी ओली नै ठिक लाग्यो, माधव नेपाल नै ठिक लाग्यो नि त। त्यसैले प्रचण्डजीलाई म के भन्न चाहन्छु भने अहिले उहाँ सम्मानित प्रधानमन्त्री पनि हुनुहुन्छ नि त। कमसेकम जनआन्दोलनको मुद्दा भनेको लिम्बुवान हो, जनआन्दोलनको मुद्दा भनेको किराँत हो होइन, जनआन्दोलनको मुद्दा भनेको तामसालिङ, मगरा, थरुवट, खसानहरू हो नि त, नेवा राज्य हो नि त। तर त्यो सबै कुरा बिर्सिएर प्रचण्ड र बाबुरामजीले के गर्नुभयो भने पहिलो संविधान सभा विघटन गरेर कथित रूपले दोस्रो संविधान सभाको चुनाव गराउनु भयो र यो अहिले संविधान घोषणा गर्नुभएको छ फास्ट ट्र्याकको नाममा होइन। यो संविधान अपुरा छ, यो संविधान अपूर्ण छ र यो संविधान विभेद सहित छ क्या, विभेद रहित छैन। जति यो संविधानले के गरेको छ भन्दा
क्षेत्री बाहुन चाहिँ यो देशको मूल जाति जस्तो अरू सबै जाति चाहिँ आगन्तुक जस्तो बनाएको छ। र मैले के भन्ने गरेको छु भन्दा क्षेत्री बाहुनको जुन हैसियत छ नेपालमा अरू सबै जातिको हैसियत पनि त्यही स्तरमा हुनु पर्यो हैन। नेपालको कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सबै किसिमका स्तरका जो कर्मचारी तन्त्र छ, ब्युरोक्रेसी छ, त्यो सबैमा चाहिँ यो मुलुकका 132 जातिहरूलाई जातीय जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक हिस्सा दिउँ। म एउटा एक्जाम्पल दिन्छु। नेपालमा सेनाको सङ्ख्या 1 लाख छ हैन। नेपाली सेनाको सङ्ख्या 1 लाख छ, जस्तै क्षेत्रीको जनसङ्ख्या कति छ भन्दा 16%। अब 1 लाखको 16% भनेको 16,000। 16,000 सेना चाहिँ क्षेत्रीहरू हुनु पर्यो। नेपालमा टोटल जनसङ्ख्या बाहुनको 12% छ। 1 लाख सेनामा 12,000 सेना चाहिँ बाहुन हुनु पर्यो। जस्तै राईको जनसङ्ख्या 6% छ। 1 लाख नेपाली सेनामा 6,000 राई हुनु पर्यो। जस्तै लिम्बूको जनसङ्ख्या 1.7% छ भने यसरी तपाईले भनिरहँदाखेरि स्वाभाविक रूपले आदिवासी जनजातिको सङ्ख्या चाहिँ बहुसङ्ख्यक रूपमा छ। एकदमै तपाईले यो कुरा चाहिँ आदिवासी जनजातिलाई किन बुझाउन सक्नुहुन्न कि क्षेत्री बाहुनलाई गाली मात्रै गर्ने हो कि आफ्नो जनसमुदायलाई बुझाउने हो? तपाईहरुले एक भोट चाहिँ त्यही चाहिँ नि के अरे क्षेत्री बाहुनको पार्टीलाई नै दिइराख्ने, अनि तपाईहरु नेतृत्व गाली गरिराख्ने, अनि जनताहरू चाहिँ के गरिराख्ने, यता र उता अलमदी राख्ने त भएन नि त। यो कुरामा नि प्रष्ट छु है। हामीले क्षेत्री बाहुन गाली गरेको पनि छैन। क्षेत्री बाहुनलाई मैले भनेको छु क्षेत्री बाहुनको धर्म हिन्दू धर्म हो। क्षेत्री बाहुनले सम्मानपूर्वक हिन्दू धर्म मान्न पाउनुपर्छ। क्षेत्री बाहुनले सम्मानपूर्वक गाईलाई पूजा गर्न पनि पाउनुपर्छ। तर यो मुलुकका आदिवासी र मूलवासीहरूले, धरतीपुत्रहरूले गाई र गोरु सम्मानपूर्वक काटेर पनि खान पाउनुपर्छ। मेरो भनाइ यो हो। अब हामीले क्षेत्री बाहुन किन गाली गरेका छैनौँ भन्दा यो मुलुकको कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका लगायत सबै स्तरमा, सबै हैन तह र निकायमा चाहिँ सबै जातिको पूर्ण समानुपातिक हिस्सा दिने भनेपछि त बाहुनको पनि समानुपातिक हिस्सा आयो नि त। मैले अघि भने लिम्बूको पनि आयो, दलितको पनि आयो, क्षेत्रीको नि आयो हैन, राई तामाङ मगर गुरुङ सबैको आयो। यसको मतलब चाहिँ अहिले चुनावमा हामीले आदिवासीलाई किन बुझाउन सकेनौँ भन्ने प्रश्न गर्नुभयो। आदिवासीहरूलाई वास्तवमा झुक्काइएको छ। अब गरिबी छ, अशिक्षा छ, बेरोजगारी छ। अब यो कांग्रेस, एमाले र माओवादी आदिवासी जनजाति गरिब छ, बेरोजगारी छ भनिरहँदाखेरि आदिवासी जनजाति नै ब्रिटिस आर्मी हुने, आदिवासी जनजाति नै तपाईको चाहिँ इन्डियन आर्मी हुने, आदिवासी जनजाति नै कोरिया जाने, यो धरानमा सबै के आदिवासी जनजातिकै यत्रो ठुलो बिल्डिङ हैन, कसरी गरिब देख्नुभयो तपाईँ? यो कस्तो रहेछ भन्दा नि हुन त अब लाहोरे जाने प्रवृत्तिको विरोध गरे जस्तो हुन्छ हैन। लाहोरे गएर चाहिँ अहिलेसम्म कोही धनी भएको मैले चाहिँ देखेको छैन। कोरिया गएर कोही धनी भएको मैले देखेको छैन। त्यो चाहिँ लगभग यो मुलुकको सत्ताबाट हामीलाई बाहिर राख्ने एउटा खेल हो। हाम्रो मान्छेहरू लाहोर जाने कुरामा अलमल भए। जनताले यो कुरा बुझ्नु पर्यो नि त। हामीलाई बाहिर पारियो, हामीलाई खेदियो, हामीलाई चाहिँ षड्यन्त्र यो कुरा किन बुझाएको छैन? अब हामी के बुझाउँछौँ भन्दा जस्तै एउटा साथी तपाईँको लाहुरे भयो, एउटा लिम्बू लाहुरे भयो, तर उसको साथी बाहुन चाहिँ नेपालको सिडिओ बन्यो, शासक बन्यो, सांसद बन्यो, मन्त्री बन्यो, उसले देशको लागि कानुन बनायो, संविधान बनायो। समग्रमा कुन जाति चाहिँ गरिब, कुन जाति धनी भन्दा चाहिँ हामी कसरी गरिब भयौँ भन्दा हामी सत्तामा भएनौँ। जबसम्म कुनै जाति सत्तामा पुग्दैन भने त्यो चाहिँ गरिब हुन्छ हैन। जस्तै चिनियाहरू लाउरे गरेर चिन धनी भएको त होइन नि त। कोरियनहरू लाउरे भएर कोरिया धनी भएको त होइन। जबसम्म त्यो देशका नागरिकहरूलाई त्यही देशमा हैन आत्मनिर्भर बनाइदैन, त्यही देशमा स्वरोजगार निर्माण गरिँदैन, त्यो देशमा उद्योग धन्दा निर्माण गरिँदैन, तबसम्म त्यो देश त गरिब हो। जबसम्म यो मुलुकका आदिवासी र मूलवासीहरूलाई नेपालमा आत्मनिर्भर बनाइदैन, जबसम्म यो मुलुकमा उद्योग धन्दा खोलिँदैन, जबसम्म यो मुलुकमा लोक कल्याणकारी राज्य व्यवस्था निर्माण हुँदैन, जस्तै निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य, निःशुल्क उपचारको व्यवस्था हुँदैन, तबसम्म चाहिँ यो मुलुकका आदिवासीहरू, यो मुलुकका मूलवासीहरू चाहिँ गरिब नै हुन्छ। किन भन्दा ILO 169 चाहिँ भनियो, तर जल जङ्गल जमिनमा पनि हाम्रो अधिकार छैन हैन। के गरियो भन्दा जमिनमाथि हदबन्दी भनियो। एउटा लिम्बू साथीले भर्खरै ताप्लेजुङको एउटा लिम्बू साथीले आफ्नो निजी जमिन चाहिँ सरकारलाई दियो। 75 रोपनीभन्दा बढी राख्न नमिल्ने रहेछ हदबन्दीको नियमअनुसार। त्यो मान्छेले 75 रोपनीभन्दा बढी भएको आफ्नो जमिन चाहिँ आफ्नो भाइलाई पनि दिन नपाउने, काकालाई दिन नपाउने, आफन्त कसैलाई दिन नपाउने, के गर्नु पर्यो? सिधै राज्यलाई दिनु पर्यो। यस्तो कानुन बनाएर यो मुलुकका आदिवासीहरूलाई, यो मुलुकका मूलवासीहरूलाई चाहिँ गरिब बनाइएको छ। त्यसैले हामी के भन्छौँ भन्दा सबैभन्दा पहिले संविधान र कानुन निर्माण गरेर यो मुलुकका सबै जातिलाई क्षेत्री बाहुनको हैसियतमा पुर्याउनु पर्यो, बाहुनको हैसियतमा पुर्याउनु पर्यो। त्यसको लागि राज्यमा आउने सबै किसिमका सुविधाहरूमा चाहिँ सबै जातिलाई समानुपातिक हिस्सा दिनु पर्यो। हामी चाहिँ यो भन्छौँ। सर ठिक छ विष्णुजी, म फेरि तपाईँ फेरि दोबारा आउँछु।